हामी एउटा इभी लिएर गोर्खाको बारपाकतर्फ निस्केका थियौँ। पहाडको ठ्याक्कै थुम्कोमा सजिएर बसेको त्यो सुन्दर र ऐतिहासिक गाउँ हेर्न निकै उत्साहित थियौँ। तर बाटोमा यस्तो एउटा नसोचेको मोड आइदियो जसले हाम्रो पुरै योजना नै बदलिदियो। र हामी एउटा यस्तो चार्मिङ संसारमा पुग्यौँ जुन हाम्रो जीवनकै एउटा सबैभन्दा सुन्दर र स्मरणीय रोड ट्रिप बन्न पुग्यो। हेलो गाइज, वेलकम ब्याक टु नेचर ड्रिफ्टर। आज हामी यस्तो ठाउँ जाँदैछौँ जहाँ म अहिलेसम्म गएको छैन र मेरो धेरै साथीहरूले त्यहाँसम्म इभी लिएर जान सकिन्न भनेर सल्लाह दिनुहुन्छ। तर हामी आज कोसिस गर्नेछौँ। आज हामी हाम्रो आफ्नै सहर भरतपुर चितवनदेखि गोर्खाको बारपाकसम्मको यात्रामा छौँ। बाटो 3 घण्टाको छ र इभीको लागि अलिकति चुनौतीपूर्ण पनि छ। तर बाटोमा हामीले सोचेको भन्दा केही फरक भयो। यात्रामा सोचे जस्तो सबै कुरा सहज नभए पनि जे होस्, यात्रा निकै रमाइलो भयो, किनभने बाटोले जता लगोस् हाम्रो यात्रा चल्दै जान्छ। हामी यो यात्रा BYD Atto 2 मा गर्दैछौँ। हामी घरकै 7 किलोवाटको चार्जरबाट 100% चार्ज गरेर हिँडेका छौँ र म ढुक्क छु कि यो चार्ज हाम्रो यो ट्रिपको लागि मोर देन इनफ हुनेछ। तर फर्स्ट टाइम म यो गाडी अफ रोड लैजाँदैछु, हेरौँ के हुन्छ। हामी आपटाडी आइपुग्यौँ। यहाँबाट लेफ्ट गयो भने नानगढ बजार पुगिन्छ, सिधै गयो भने देगबाट पुगिन्छ भने हामी राइट मोडिएर मुगलिन हुँदै गोर्खातिर लाग्नेछौँ। यहाँबाट गोर्खा 66 किलोमिटर मात्र भए पनि हामी पुग्ने बारपाक भने झन्डै 100 किलोमिटर टाढा छ। जम्मा 100 किलोमिटरको यात्रामा हामी 1900 मिटरको उचाइसम्म पुग्नेछौँ। गर्मीको मौसममा गर्मी छल्नको लागि यो राम्रो अप्सन हुनेछ। हामी त्रिशुली नदीको किनारै उकालो लाग्दै गर्दा बारपाक पुगेर कहाँ बस्ने लगायतका कुराहरू प्लान गर्दै र होटल बुकिङको लागि कल गर्दै अगाडि बढ्यौँ। यात्रा 3 घण्टाको मात्रै भए पनि हामी बाटोमा रोकिँदै दृश्यहरू क्यामेरामा कैद गर्दै र घुम्दै जाने भएकोले त्यहाँ पुग्दा साँझ नै परिसक्छ। ब्युटी अफ दिस प्लेस वाज लस्ट अन मी। यो बाटोको सुन्दरता मैले भिडियो बनाउन र एडिट गर्न थालेपछि मात्र रियलाइज गर्दैछु। नारायणगढ मुगलिन सडक खण्डको मेरो ड्राइभिङ समय सधैँ ओभरटेक गर्न र बाटो हेर्नमै बित्दो रहेछ। बल्ल मैले यसको सुन्दरताको मजा लिन लागेको छु। सायद भिडियोग्राफीले मलाई पुरानो ठाउँ हेर्ने एउटा नयाँ नजरिया दिएको छ। हामी मुगलिन आइपुग्यौँ। यहाँसम्म आइपुग्न हामीलाई करिब 50 मिनट लाग्यो। मुगलिन जहाँ म 100 चोटि आएँ, कहिले काठमाडौँ जाँदा त कहिले पोखरा जाँदा। तर आज छुट्टै नयाँपन छ, किनकि आज म कहिल्यै नगएको ठाउँ जाँदैछु। अब हामी यहाँबाट देब्रे लागेर तल सुसाउँदै बगिरहेको त्रिशुली माथिको मुगलिन पुल काट्दै आबुखरिनी हुँदै बारपाकतिर लाग्नेछौँ।
हामी अहिले फेमस ल्यान्डमार्क मर्स्याङ्दी हाइड्रो पावर स्टेसनमा आइपुग्यौँ। यो बाटो हिँड्ने र यो ठाउँ थाहा नहुने मान्छे सायदै कोही होला। युजली म यहाँ हाइड्रो पावर कटेर राइट साइडमा रहेको होटलमा चिया नास्ताको लागि रोकिन्थेँ। तर आज हामी घरबाट ब्रेकफास्ट गरेर हल्का लेट हिँडेको हुँदा रोकिएनौँ। मैले धेरै नाम सुनेको तर अहिलेसम्म नरोकिएको ठाउँ हो ऐना पहरा। हामी रिलेटिभली बिहान अर्ली आएकोले होला यो ठाउँ मोस्टली खाली नै थियो। रोड साइडमा गाडी पार्क गरी टिकट काटेर हामी ऐना पहरा अवलोकन गर्न लाग्यौँ। मैले यसको बारेमा धेरै सुनेको थिएँ र पहिलो पटक आउँदा मनमा एक किसिमको कौतूहलता पनि थियो। समग्रमा हेर्ने हो भने यो ठाउँ एकपटक हेर्नै पर्ने ठाउँ रहेछ। पहाडको चट्टानलाई नै कोरेर बनाइएका ती सुन्दर मूर्तिहरू निहाल्दै राजमार्गबाट माथिसम्म उक्लिँदाको त्यो रमाइलो वाकले मनलाई एकदमै फ्रेस बनाउँदो रहेछ। माथिको टप प्लेटफर्ममा पुग्दा त्यहाँ पिङ र केही रेस्टुरेन्टहरू पनि देखिन्थे। तर हामी अलि बिहानै पुगेको हुनाले सायद ती खुलिसकेका थिएनन्। शान्त वातावरणमा हामीले लगभग आधा घन्टा त्यहीँ प्रकृतिको काखमा बितायौँ, जसले हाम्रो यात्राको थकाइलाई मेटाएर एउटा नयाँ ऊर्जा दियो। हामी आबुखैरेनी आइपुगेका छौँ। यहाँबाट हामी राइट मोडेर गोर्खातिर बढ्नेछौँ अनि फेरि 12 किलो पुगेपछि गोर्खा बजार जाने बाटो छोडेर देब्रेतिर लाग्नेछौँ। यहाँसम्म आइपुग्दा हामीलाई करिब 2 घन्टाको समय लागेको छ। लास्ट 1 महिनामा सायद म यो मर्स्याङ्दी पुल 5th टाइम क्रस गर्दैछु। लास्ट टाइम पोखरा जाँदा पनि लक्ष्मी बजारसम्मको एउटा सर्ट डिटोर थियो, तर त्यति बेला मसँग यो पार्कको खासै फुटेज थिएन। बाटो अलि न्यारो भए पनि यो बसन्तमा हरियो भएको यो बाटो हिँड्दा असाध्यै रमाइलो छ। प्रकृतिको यो रूप आँखाका लागि साँच्चै एउटा शीतल उपहार हो। बाटोमा एउटा राम्रो खाना खाने होटल खोज्दा खोज्दै हामी त 12 किलो आइपुगिसकेछौँ। अब यहाँबाट मेरो लागि बिल्कुलै नौलो बाटो सुरु भयो। अहिलेसम्म पहाडको साँघुरो बाटो हिँड्दै आएको भएर होला यो चोक काटेर बायाँ लागेपछि एकाएक यति ठुलो र सुन्दर फाँटहरू देख्दा म त अचम्मै परेँ। यो दृश्य देख्ने बित्तिकै मेरो एक्साइटमेन्ट फेरि रिचार्ज भयो। साँच्चै नै हामी निकै रमाइलो ठाउँतिर जाँदैछौँ भन्ने भावना मनमा फेरि पलाएर आयो। टाढा टाढासम्म फैलिएको यो चैते धानको फाँट देखेपछि
मैले केही समय गाडीको स्पिड नै कम गरेर दृश्य हेर्दै बसेँ। धानबारी नदेखेको त होइन, तर चैतको महिनामा यस्तो लहलाउँदो हरियाली देख्दा मनमा एउटा बेग्लै रमाइलो। 12 किलोबाट करिब 20 मिनट जति अगाडि बढेपछि छेबेटार काटेर हामी फाइनली खाना खानको लागि रोकियौँ। दरौदी नदीको किनारमा रहेको गोर्खा दरौदी भ्यू रेस्टुरेन्टमा खाना अर्डर गरेर हामी खोलाको कञ्चनबहाव र होटल वरिपरि चिटिक्क पारिएको गार्डन हेर्दै बस्यौँ। यहाँ स्वादिष्ट खाना खाँदै र थकाइ मार्दै लगभग 1 घन्टा बिताएपछि हामी फेरि आफ्नो यात्रामा अगाडि बढ्यौँ। बाटो पूर्ण रूपमा अफरोड नभए पनि ठाउँ ठाउँमा भत्किएको, पहिरोले गर्दा एकतर्फी भएको र खाल्डाखुल्डीहरू देखिन सुरु भयो। यहाँसम्म धेरैजसो बाटो पिच नै भएकोले गाडीलाई त्यति गाह्रो केही भएको छैन। तैपनि हामी सतर्क हुँदै अगाडि बढ्यौँ। गाडीको 200 mm को ग्राउन्ड क्लियरेन्सले कतिसम्मको ढुङ्गा वा खाल्डो सजिलै पार गर्छ भन्ने मलाई अझै पूर्ण रूपमा अनुभव नभएकोले म बिस्तारै बाटो हेर्दै गुडाइरहेको छु। खाना खाएर हामी फेरि अगाडि बढिरहेका छौँ। अहिलेसम्म हामीले लगभग 70 किलोमिटर ट्राभल गरिसक्यौँ र यति ट्राभल गर्दा गाडीमा 77% ब्याट्री बाँकी छ। मोस्टली उकालो बाटो भएको कारणले होला ब्याट्री अलि बढी नै खपत भइरहेको छ। तर दुःखको कुरा, बारपाक पुग्न जम्मा 20 किलोमिटर मात्रै बाँकी हुँदा हामी चनौटे भन्ने ठाउँबाट अगाडि बढ्न सकेनौँ। लुज ढुङ्गा र ठुला बसहरू हिँडेर बनेका गहिरा खाल्टाहरूले गर्दा गाडी बिस्तारै लैजाँदा टायर चिप्लिने अनि अलिअलि स्पिड गरेर लैजान खोज्दा मुनि ठोक्किने अवस्था आयो। त्यसैले मन भारी बनाउँदै हामीले अगाडि नबढ्ने निर्णय गर्यौँ। यो त्यही बाटो हो जसले हामीलाई अघि बढ्न दिएन। सायद अलि बढी रिस्क लिएर हिँडेको भए यो बाटो पार पनि हुन्थ्यो होला। तर त्यति बेला ओर्लिँदै गरेको गाडीहरूले अगाडि बाटो झन् खराब छ भन्दै अघि नबढ्न सल्लाह दिए। त्यसमाथि बाटोको बिचमा रहेको एउटा ठुलो ढुङ्गा जसलाई स्किप गर्न मिल्दैन थियो, त्यसले हामीलाई यहाँबाट फर्किन बाध्य बनायो।
हुन त बारपाक नपुगी फर्किनु पर्दा मन अलिकति खिन्न त भयो, तर यात्राको असली मजा नै यही हो, जहाँ गन्तव्यभन्दा पनि परिस्थितिले यात्राको रूपरेखा तय गर्छ। एउटा बाटो बन्द हुँदा प्रकृतिले अर्को सुन्दर गन्तव्यको ढोका खोलिरहेको हुन्छ। अब यो अवस्थामा हामी घर फर्किनुभन्दा हामीले एउटा नयाँ योजना बनायौँ, सोझै बन्दीपुर लाग्ने र आजको रात त्यही पहाडकी रानी बन्दीपुरमा बिताउने। सोचेर हिँडेको ठाउँ एउटा थियो, तर यो अनपेक्षित यात्राले हामीलाई अर्कै सुन्दर मोडतिर डोराउँदैछ। हेरौँ बन्दीपुरको यो बसाइ कस्तो हुनेछ। हामी फेरि मुख्य राजमार्गमा निस्किएर टुम्रे बजारतिर अगाडि बढिरहेका छौँ। केही समय अघिसम्म बारपाक पुग्ने सोच थियो, तर अहिले हाम्रो अगाडि बन्दीपुरका सुन्दर डाँडाहरू देखिन थालिसकेका छन्। अब केही बेरमै हामी डुम्रे बजारबाट बायाँ मुडिएर बन्दीपुरको त्यो प्रख्यात घुम्तीहरूको उकालो समात्नेछौँ। हामी डुम्रेबाट थोरै अगाडि बढेर लेफ्ट टर्न गर्दै बन्दीपुर गेट भएर उकालो लाग्यौँ। बाटो अलि घुमाउरो र उकालो भए पनि यहाँ ड्राइभिङ गर्नको छुट्टै मजा छ। बन्दीपुरमा म पहिले पनि आएको छु, तर यहाँ नाइट स्टे गर्नको लागि चाहिँ यो मेरो पहिलो पटक हो। त्यसैले बारपाक जानु नपाउँदाको त्यो खिन्नता अहिले बन्दीपुर पुग्ने एक्साइटमेन्टमा बदलिसकेको छ। माथि आइपुगेपछि मौसम निकै शीतल र रमाइलो महसुस भयो, तर यहाँ एउटा बेग्लै समस्या रहेछ। बन्दीपुरमा पार्किङ पाउन निकै गाह्रो पर्ने रहेछ। हामीले आफ्नै पार्किङ सुविधा भएको होटल खोज्ने धेरै कोसिस गऱ्यौँ, तर अनलाइन यस्तो केही भेटिएन। त्यसैले मुख्य बजार पुग्नुभन्दा अगाडि पेड पार्किङमा गाडी पार्क गरेर हामीले त्यहाँ नजिकै रहेको होटल हिमचुलीमा चेक इन गऱ्यौँ। होटलमा एकछिन थकाइ मारेपछि हामी खाजा खान निस्क्यौँ। बन्दीपुरको त्यो ऐतिहासिक कबलस्टोन रोडमा साँझको 4 मात्रै बज्दै थियो, तैपनि सडकमा मानिसहरूको चहलपहल र एउटा बेग्लै रौनक देखिन थालिसकेको थियो। गाडीहरू नचल्ने यो शान्त र सफा सडकमा हिँड्नुको मजा नै अर्कै हुन्छ। घुम्दै गर्दा हामी खाजा खानको लागि सिद्धार्थ बन्दीपुर भिलेजमा छिर्यौँ। यहाँको रेस्टुरेन्टमा नेपाली मौलिकता झल्काउने कलाकृतिहरू त थिए नै, तर त्योभन्दा पनि मनमोहक चाहिँ पछाडिको गार्डनको खुला स्पेस थियो। त्यहाँ बस्दा बस्दै हामीले एउटा सानो साथीलाई भेट्यौँ, एउटा बिरालो, जसले त्यो पुरै ठाउँलाई आफ्नै राज्य सम्झेर निकै ठाडसँग बसिरहेको थियो।
हामी केही समय त्यही बिरालोलाई हेर्दै आनन्दले बस्यौँ। हामी त्यो ढुङ्गा छापेको बाटोको अन्त्यसम्म पुगेर हेर्दा 4 ठाउँमा जाने बाटो रहेछ। तीमध्ये हामीलाई 3 धारा र टुँडिखेल निकै रोचक लाग्यो। त्यसैले हामी अहिले टुँडिखेल जाने र भोलि बिहान चाहिँ 3 धारा जाने योजना बनाएर टुँडिखेलतिर लाग्यौँ। हामी टुँडिखेल पुग्दा ठ्याक्कै सनसेट हुन लागेको थियो। टुँडिखेलको त्यो खुला चौर काटेर हामी भ्यू पोइन्टमा पुग्यौँ। त्यहाँबाट हेर्दा टाढा टाढाका डाँडाहरू, हामी भर्खरै गुडेर आएको राजमार्ग र डुम्री बजार निकै मनमोहक देखिँदो रहेछ। त्यो दृश्य देखेपछि भोलि बिहान सनराइज हेर्न हामी फेरि यही ठाउँ आउनुपर्छ भन्ने हामीलाई महसुस भयो। फर्कने क्रममा त्यहाँ घुम्न आउने मान्छेहरूलाई घोडसवारी गर्नलाई राखिएको घोडाहरू आरामले चढ्दै गरेको देखियो। हरियो चौरमा रातो गद्दी बाँधिएको त्यो सेतो घोडा हेर्दा निकै आकर्षक र सुन्दर देखिँदो रहेछ। हामी डाँडामा तलमाथि मिलेर बनेका घरहरू हेर्दै फर्किँदासम्म त्यहाँ अँध्यारो भइसकेको थियो। त्यो बेला सडकमा निकै नै धेरै चहलपहल थियो। मानिसहरूको भिड र गफगाफ भए पनि त्यहाँ नचाहिँदो ठुलो सङ्गीत वा हल्लाखल्ला पनि थिएन। बाटोमै टेबलहरू राखेर सर्भ गर्दै गरेको दृश्य अनि रेस्टुरेन्टहरूबाट आएको त्यो पहेँलो वार्म लाइटले गर्दा होला बजार एकदमै कजी फिल हुँदै थियो। यहाँ नेपाल, भारत र तेस्रो मुलुकबाट पनि प्रशस्त मात्रामा पर्यटकहरू आउँदा रहेछन्। हामी केही बार यही सडकको चाममा हराउँदै हिँडिरह्यौँ। हामीले डिनर त्यही सडकमा लगाइएको टेबलमा बसेर यो मनमोहक दृश्य र वातावरणलाई निहाल्दै खायौँ। खाएर हिँड्दै होटल फर्किँदा हामी बसेको होटल पनि बत्तीले सजिएर निकै रमाइलो र आकर्षक देखिएको थियो। होटलबाट बाहिर हेर्दा डाँडा भइरहेका ती घरका बस्तीहरू राति झिलमिल झिलमिल बलिरहेको ताराहरूले भरिएको कुनै सुन्दर आकाश जस्तो देखिन पुग्यो। भोलिपल्ट बिहानै हामी फेरि टुँडिखेलतर्फ निस्क्यौँ। यो समयमा बजारको बाटो लगभग पुरै खाली थियो। वातावरणमा केही चराचुरुङ्गीहरूको मिठो आवाज गुन्जिरहेको थियो भने
घाँस दाउरा गर्दै गरेको लोकल मानिसहरू मात्रै देखिन्थे। बादलले छेकेर सनराइज त देख्न पाइएन, तर सूर्यको प्रकाशले रातो बलेको सेतो हिमालको हल्का झलक अनि बादल फुटाएर निस्किन कोसिस गर्दै गरेको बिहानीको रातो घाम देख्न पाइयो। इट वाज वर्थ द वाक। त्यहाँबाट हामी तिनधारातर्फ आयौँ। टुँडी खेलको ठ्याक्कै उल्टो दिशामा भएकोले गर्दा यहाँसम्म हिँडेर आइपुग्न अलि समय नै लाग्यो। यहाँ एउटा पुरानो पार्टी, एउटा शिवजीको मन्दिर र एउटा ऐतिहासिक ढुङ्गेधारा रहेछ। हामी पुग्दा त्यो धारामा स्थानीयवासीहरूले पानी थाप्दै र लुगा धुँदै गरिरहेका थिए। बन्दीपुरको आधुनिक बजारभन्दा अलि पर यो ठाउँ मौलिक र शान्त महसुस भयो। हामीले होटल फर्केर कम्प्लिमेन्ट्री ब्रेकफास्ट गऱ्यौँ अनि आफ्नो ब्याग प्याक गरेर फिर्ता हिँड्यौँ। अहिलेसम्म हामीले कुल 141 किलोमिटरको यात्रा गरिसकेका छौँ र गाडीको ब्याट्री 52% बाँकी छ। बन्दीपुरको यो उचाइबाट तल मुख्य राजमार्गसम्म ओह्रालो झर्दा रिजनले पक्कै पनि ब्याट्री अलिकति बढाउनेछ। हेरौँ भरतपुर पुग्दासम्मको यात्रा कस्तो हुन्छ र ब्याट्री कति बाँकी रहन्छ। बिहानको 10 बज्दैछ, त्यसैले होला बाटो लगभग पुरै खाली नै छ। दायाँ बायाँ हरियो रुखहरू अनि माथि खुला निलो आकाश छ। आँखाले त हिमाल पनि हल्का हल्का देखिएको छ, तर विडम्बना क्यामेरामा पनि त्यो दृश्य आउन सकेन। जे होस्, यो बाटो एकदमै ड्राइभिङको मजा लिने खालको छ र म यसको भरपुर मजा लिइरहेको छु। हामी यहाँबाट मुख्य राजमार्गमा राइट लिएर घरतर्फ लाग्यौँ। योभन्दा अगाडिको बाटो मेरो पुरानो भिडियोहरूमा आइसकेको हुनाले यहाँ दृश्यहरू रिपिट नहोस् भनेर मैले यसपालि राखिनँ। त्यो पुरानो भिडियोहरू हेर्नको लागि माथि कार्डमा रहेको आई बटन क्लिक गर्नुहोस् वा तल डिस्क्रिप्सन चेक गर्नुहोला। बन्दीपुरको उचाइबाट 52% ब्याट्री लिएर हिँडेको हामी तल हाइवे आइपुग्दासम्म ब्याट्री बढेर 54% भइसकेको छ, अर्थात् 2% रिजन भयो। बारपाक जान भनेर सुरु गरेको यात्रा बारपाक जान नपाए पनि बन्दीपुरको त्यो ढुङ्गाले छापेको सुन्दर बजार, चामिङ रातिकालीन वातावरण र टुँडी खेलको त्यो मनमोहक बिहानीसँगै निकै सुखद र स्मरणीय बन्न पुग्यो। हजुरहरूलाई बन्दीपुरको यो सानो यात्रा र हाम्रो अनुभव कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भिडियो मन परेको भए लाइक र सेयर गरिदिनु होला
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने द नेचर ड्रिफ्टरलाई सब्सक्राइब गरेर हाम्रो यात्रासँगै जोडिनुहोला। फेरि अर्को नयाँ गन्तव्य र बेग्लै भिडियोको साथमा भेट्ने नै छौँ। प्रकृतिको काखमा रमाउँदै गर्नुहोला। किप ड्रिफ्टिङ। धेरैजना इभी प्रेमीहरूले चासो राख्ने कुरा BYD Atto 2 को ब्याट्री र रेन्जको बारेमा एउटा छोटो समीक्षा गरौँ। हामीले भरतपुरबाट 100% ब्याट्री लिएर यात्रा सुरु गरेका थियौँ भने बारपाकतर्फ लाग्दै गर्दा 70 किलोमिटर दूरी पार गर्दा ब्याट्री 77% झरेको थियो। बारपाकबाट फर्केर हामी बन्दीपुरको उचाइसम्म आइपुग्दा कुल 141 किलोमिटर दूरी पार गऱ्यौँ भने ब्याट्री 52% बाँकी थियो र अन्तमा मुगलिन हुँदै भरतपुर आइपुग्दा 213 किलोमिटरको यात्रा पुरा गऱ्यौँ र गाडीमा अझै 45% ब्याट्री बाँकी थियो। यो हिसाबले हेर्दा गाडीको फुल ब्याट्री रेन्ज 387 किलोमिटर जति देखियो।